भ्रष्टाचार हुने देखिने गरेर नाङ्गो आँखाले विज्ञापन पनि होइन, कुनै अनुसन्धानकर्ताले पनि होइन, नाङ्गो आँखाले साधारण जनताले देख्ने गरेर निर्वस्त्र हिँड्ने भ्रष्टाचार गर्ने, 3 लाखको जग्गामा 10 लाख तिर्ने, अनि त्यसपछि यो चाहिँ नि सबै हाकार तेलको हाकार होस् भनेर षड्यन्त्र गरेर यो सबै उछालेको भने त्यत्रो गैर जिम्मेवार ढङ्गबाट प्रस्तुत हुन मिल्छ? कसलाई च्यालेन्ज गर्न खोज्नु भएको तपाईँले? सभापति महोदय मार्फत निवेदन गर्न चाहन्छु, यो चुनौती कसलाई दिन खोज्या हो समितिमा आएर सडक उल्टै षड्यन्त्र गरेको भनेर भन्न मिल्छ? यो गैर जिम्मेवारी तपाईँको अभिव्यक्ति हो कि होइन? तपाईँ टेन्डरबाट गरेका छौँ, नियममा अनुसार गरेका छौँ, खरिद प्रक्रिया खरिद ऐन बमोजिम गरेका छौँ भन्नुहुन्छ, तर हामीलाई थाहा छ, सूचना प्राप्त भएको छ, सभापति महोदय हरेक ठाउँमा जग्गा किन्दाखेरि फरक फरक व्यक्तिबाट वारिस नामा लिएर बिचौलियाले किन पास गरेको छ मालपोतमा गएर? के हामीलाई सूचना थाहा छैन? भोलि यो छानबिन गर्दै गर्दाखेरि यो कुरा निस्कन्छ कि निस्कँदैन? 9,61,000 प्रति कठाको दरमा जहाँ भन्नुभएछ त्यही एक दिन अगाडि 3 लाखमा त्यही ठाउँको जग्गा चाहिँ पास भएको छ। अब यो कुन आधारमा उहाँहरूले प्रक्रिया पुगाउनु भएछ? मलाई थाहा छ यो मोबाइलको दाम 1 लाख छ, तर ठिक छ, अब सरकारी पैसा आयो, अब यसलाई टेन्डरमा गरौँ अनि 2,10,000 सबभन्दा न्यूनतम मूल्य छ भनेर के किन्न पाइन्छ? यो चाहिँ सरासर यसमा घपला भएकै हो। त्यही भएर हामीले के गर्नुपर्छ भने, अनि फेरि जब हामीले जग्गा किन्छौँ भने सस्तो जग्गा खोज्नु पर्यो नि। अब नेसनल ट्रेडिङकै जग्गालाई चाहिँ किन किन्नु पर्यो, त्यो पनि 3-3 अरब रुपियाँ दिएर? अब सर्लाहीको त मलाई थाहा नै छ। अब त्यही भएर यसलाई चाहिँ छानबिन गर्नै पर्छ, अनि किन यस्तो भएछ त्यो छानबिन गरेर यसलाई अगाडि बढाउनु पर्छ। 13,51,000 प्रति कठा भन्नुभएको छ, यो त मलाई सुन्दै अचम्म लाग्यो। हामी त 30-35 वर्षदेखि त्यहाँ बसोबास गर्छौँ, यो मूल्यमा त्यहाँ जग्गा कसरी खरिद गर्नुभयो? यो चाहिँ कस्तो मापदण्ड, कसरी चाहिँ एनालाइसिस भयो होला? अचम्मै लागिरहेको छ। पक्कै पनि यसको जवाब चाहिँ म चाहन्छु। त्यहाँ यो जग्गाको मूल्य, यो मेरो मान्य साथी झापाको साथीले भन्नुभयो, उहाँको कुरालाई समर्थन गर्दै, त्यो लगभग त्योभन्दा बढी पर्दैन। उहाँले जुन मूल्य भन्नुभएको छ त्योभन्दा बढी पर्दैन। र अर्बन एरियामा पनि जुन एकदमै हार्ड अफ द सिटी छ नि, झापामा पनि बिर्ता मोड, काकरभिट्टा, दमक, यो एकदमै मोटो ठाउँहरू हो व्यवसायिक हिसाबले पनि, त्यहाँ पनि यो मूल्य सायद त्यति पर्छ जस्तो लाग्दैन। यो त ग्रामीण इलाकामा तपाईँहरूले लिनुभएको छ कि सरकारी निकायले जग्गा खरिद गर्दा फेरि दलाल मार्फत खरिद गर्नुपर्ने त्यस्तो अवस्थामा हामी पुगिसक्यौँ? जग्गा धनीसँग टेन्डर मार्फत खरिद गर्नुपर्ने हो कि? तपाईँलाई बिचौलियाको आवश्यकता कहाँबाट पर्यो कि नपर्यो? कि हामीसँग राज्यको निकायहरू यति साह्रो कमजोर भइसकेको हो कि दलाल मार्फत बिचौलिया मार्फत चाहिँ जग्गा खरिद गर्नुपर्ने अवस्था? यो प्राविधिक हिसाबले पनि, कानुनी हिसाबले पनि, नीति ऐन कानुनको हिसाबले पनि यो चाहिँ यसमा चाहिँ ठुलो भ्रष्टाचारको कन्द चाहिँ आएको छ।